नमस्कार, खबर प्रवाह में स्वागत छ, म सुदीप थापाको। खबर प्रवाह में हामी खबर को फरक धारबाट चुरोसम्म पुगेर प्रवाह गर्ने जमर्को गर्ने छौं। अबको केही बेर यो नक्साले देखाएको त्यही सडक खण्ड हो जुन राजधानी जोड्ने प्रमुख सडक खण्डको रूपमा चित परिचित छ। यही सडक खण्ड भएर दैनिक हजारौं सवारी साधन ओहोर दोहोर गरिरहेका हुन्छन्। अझ सो सडक खण्डको व्यापक चिनारी त त्यो कोणबाट परिचित छ कि सवारी साधन पल्टियो, ठोकियो, खस्यो, दुर्घटना भयो, यतिजनाको मृत्यु, यति घाइते, यी र यस्तै पीडादायी समाचार बन्ने मुगलिन नारायणगढ सडक खण्डको पछाडि एउटै मुख्य कारण छ कि सडक फराकिलो नहुनु। आजको खबर प्रवाह त्यही 36 किलोमिटर सडक खण्डमा केन्द्रित हुनेछ। छ मिटरको बाटोमा हजारौं सवारी साधनको ओहोर दोहोर, जाम, दुर्घटना, घाइते, मृत्युको विशेषता बोकेको सडक खण्ड। फराकिलोको योजना पहिलो स्थगित, दोस्रो प्रक्रियामै। मुगलिन नारायणगढ सडक खण्डको यो वास्तविकता। हो दर्शकवृन्द, त्यही वास्तविकता। समस्या नयाँ होइन, नौलो पनि होइन र तत्कालको पनि होइन। सबैले देखेको, भोगेको अत्याधिक व्यस्त, व्यापक दुर्घटनाको समाचार बारम्बार आइरहने लगायत विभिन्न कोणबाट चिनारी बोकेको राजधानी जोड्ने सडक खण्डमा जब हामी रिपोर्टिङ गर्न पुग्यौँ, सडक साङ्गुरो त जन्मदेखिकै अर्थात् 35 वर्षकै साझा रोग हो। त्यही रोग प्रमुख कारण बनेर त्यहाँ रहेका न कुनै पुल सवारी ठोक्किन बाँकी छन्, न कुनै घुम्तीका छेउछाउमा लगाइएका बारहरू नै सब्दै छन्। अझ सडक जीर्ण भनिरहनु नपर्ला, किनकि दैनिक हजारौँ यात्रु त्यहाँबाट ओहोर दोहोर गरेर उनीहरू आफै अनुभवी छन्। 35 वर्षमै भइसक्दा पनि 36 किलोमिटरको बाटो 6 मिटरमा सीमित रहनुले समय समयमा एकपछि अर्को दुर्घटना निम्त्याइरहेको यथार्थ छ। 6 मिटरकै कोप्चेरो बाटोमा सवारी ओहोरदोहोर गर्ने ओहोरदोहोर गरि नै रहेका छन्। ठोक्कने, पल्टने, खस्ने सवारी साधनबाट मानवीय क्षति व्यापक रूपमा भइरहेको समाचार एकपछि अर्को आइरहेका छन्। साङ्गुरो सडकले शास्ति मात्रै होइन, व्यापक दुर्घटनासँगै मानवीय क्षति निम्त्याएको यो खबर प्रवाहको पहिलो प्रसङ्गमा। पूर्व पश्चिमबाट राजधानीसम्म जाने हेटौडा नौबिसे सडक खण्ड अत्यन्तै घुमाउरो, अपायक र व्यापक दुर्घटना हुन थालेपछि 2037 सालमा नेपाल सरकारको योजना र चीन सरकारको सहयोगमा 36 किलोमिटरको नारायणगढ मुगलिन सडक खण्डको निर्माण सँगै सुचारू भए। मुगलिनको बाटो खुलियो, अब त सहज हुने भयो। यत्र तत्र यही हर्षका समाचार सुन्न पाइन्थे, किनकि राजधानी जोड्ने प्रमुख लोकमार्गको रूपमा मुगलिन नारायणगढ सडक खण्डलाई नै लियो। छ
36 किलोमीटर सड़क चीनले निर्माण गरेर हस्तान्तरण गरेको समयले लगभग 36 वर्ष नै भएको छ। यस बीचमा भौगोलिक बनावटसँगै दैविक प्रकोपका कारण धेरै पटक सो सड़क खण्ड केही न केही ठाउँमा छेद विच्छेद समेत भयो। 2050-51 को बाढीले सो सड़क खण्डलाई क्षतिग्रस्त बनाएपछि सरकारकै लगानीमा फेरि मरम्मत सम्भार गरिएको थियो। फेरि 2058 को बाढीले उस्तै बनाएपछि 3 वर्ष लगाएर जेनतेन सञ्चालनमा ल्याइएको हो। अहिलेको समयमा यस सडक खण्डमा साना ठुला गरी 7,000 भन्दा बढी सवारी साधन आवत जावत गर्ने गरेका छन्। तर विडम्बना राजधानी भित्र नै यसो प्रमुख लोकमार्गमा एकपछि अर्को हुने विभिन्न दुर्घटनाले यतिन्जेलसम्म हजारौंको ज्यान लिइसकेको छ। त्यत्तिकै मात्रामा नगण्य घाइते छन्। शास्ति त विश्लेषण गरि नसक्नुको छ। 6 मिटर त्यो पनि घुमाउरो सडक दुर्घटनाको मुख्य कारण यही नै हो भन्न सकिन्छ। हामी जब मुगलिन नारायणगढ सडक खण्ड रिपोर्टिङका लागि गयौं, हाम्रो क्यामेराले केही बेर कैद गरेको यो ताजा दृश्य हो। यी दृश्य त केवल हामीले एकै छिन कैद गरेका दृश्य मात्रै हुन्। यसरी 24 घण्टा 6 मिटरको साङ्घुरो बाटोमा जस्ता पनि सवारी साधन ओहोर दोहोर गरि नै रहने यस सडक खण्डमा बनेका जति पनि पुलहरू छन्, ती पुल कहीँ न कहीँ सवारी साधनले ठक्कर दिएकै देख्न सकिन्छ। पुल मात्रै होइन, बाटाका वरिपरि रहेका ढुङ्गाका बारहरू पनि सवारी साधनको ठक्करले बता भुङ्गै अवस्थामा छन्। यस क्षेत्रमा सानातिना दुर्घटना नभएको त सायद दिन नै नहोला। 5.5-6 मिटरको मात्रै साङ्गुरो सडक छ। मापदण्ड आफ्नो ठाउँमा होला। लामा लामा घुम्न नसक्ने सवारी साधन पनि खुलेआम चलिरहेको देख्न सकिन्छ। चालकहरू पनि मुगलिन नारायणगढ सडक खण्डको अवस्था देखेर वाक्क दिक्क भएका छन्। सुनौ न चालकका केही कुरा। बाटो साङ्गो छ, धेरै लोड लिएर आउँछ गाडीहरूले। बाटो एकदम सजिलो छैन, होइन, अप्ठ्यारो छ। तपाईँको मेन त अब बाटो पनि मेन समस्या होइन, त्यसमा पनि गाडीको चाप बढी। अनि एउटा सडक विभागको चाहिँ नि एउटा बाटो चाहिँ राम्रो मर्मत गर्न नसक्नुहुन्छ। बाटो साह्रै अप्ठ्यारो, गाडी चलाउनु दुःख हुन्छ हामीलाई त है। उनीहरू मात्र होइन, 6 मिटरको साङ्गुरो त्यो पनि केही स्थानमा जीर्ण र मोडहरू सुरक्षित रूपले सवारी चलाउन हजारौं चालकहरूलाई थौ धौ पर्ने गरेको छ। हिउँदमा जसो तसो सडक डिभिजन कार्यालयले टालटुल गरे पनि वर्षा लागेपछि सो सडक खण्डको बेजोक नै हुने गरेको छ। दिउँसोको समयमा भन्दा रातिको समयमा जाम र दुर्घटना बढी हुने गरेका छन्। ट्राफिक कार्यालयले दिएको पछिल्लो तथ्याङ्कमा पनि साउन यता मात्रै 18 जनाले विभिन्न दुर्घटनामा ज्यान गुमाइसकेका छन् भने त्यो भन्दा बढी मात्रामा घाइते अझै पनि उपचार गराइराखेका छन्। 37 किलोमिटर भित्र पनि बढी मात्रामा दास ढुङ्गाबाट उता र मुगलिन भन्दा यता 25 किलोमिटरको बाटोमा बढी दुर्घटना भएको तथ्याङ्क छ। यहाँ विडम्बना अझ के छ भने यो बीचमा न छेउछाउमा बाक्ला बस्ती छन्, न प्रहरी वा ट्राफिक बिट नै छ, न हार गुहार सुन्ने कुनै सस्ता नै छन्। छ त केवल 5.5-6 मिटरको साङ्गुरो सडक जहाँ दुर्घटना भइहाले पनि जुगेडी अथवा मुगलिनबाट प्रहरी आइपुग्न घन्टौँ लाग्छ। त्यति बेलासम्म दुर्घटनामा धेरैले ज्यान गुमाइसकेको धेरै उदाहरण अगाडि छन्। मुगलिनमा रहेको 5 जनाको ट्राफिकको संख्याले त 48 किलोमिटर सडक हेर्नुपर्ने बाध्यता छ।
चितवन को सीमाना मोवा खोलादेखि मुगलिन सहित यता 47 किलोमीटर में 5 जना ट्राफिक कति को उपयुक्त होला अनि यस्तो सड़क खंड में यति ट्राफिक खटाउँदा त्यहाँ सवारी जाम अनि शास्ति विश्लेषण गरिरहनु नपर्ला। मुगलिन में रहेको प्रहरी कार्यालय को अवस्था पनि त्यस्तै छ। एक पछि अर्को दुर्घटना र बारम्बार समस्या आइरहने कारणले गर्दा त्यहाँ पनि प्रहरीको संख्या अपुग जस्तै देखिएको छ। ट्राफिक कार्यालयले नगर क्षेत्र भित्र जति नै सवारी साधनमा चुस्त दुरुस्त पारेका छौं भने पनि जिल्लाको मुख्य सडक खण्डमा सवारी साधनको अवस्था छर्लङ्ग छ। 47 किलोमिटरको यस्तो सडक खण्डमा 5 जना ट्राफिक कतिको पर्याप्त होला भनेर सोध्दा अब यो चाहिँ खासै भन्नु पर्दा चितवन जिल्लामा ट्राफिक जनशक्ति एकदमै कम छ। हामीले पहिलेदेखि नै बारम्बार भन्दै आइरहेको छ, 93 किलोमिटर हाइवे सडक छ। मोवाखोलादेखि लोथरसम्म हामीले 93 किलोमिटर हाइवे सडक र भित्री इलाका गरेर 4 नगरपालिका भइसकेको अवस्था छ। त्यो हेर्नुपर्ने हुन्छ। त्यसमा हाम्रो नारायणगढ मुलुक सडक खण्डको लागि मात्रै मुगलिनमा चाहिँ 5 छ अनि जुगडीमा 1 रामनगरको 2 गरेर 8 जति छ। त्यो चाहिँ नारायणगढ मुलुक सडक खण्डको लागि मात्रै त्यो एकदम अपर्याप्त हो, किनभने कमी हो। हामीले चाहिँ हाम्रा मजकुर कार्यालयहरूमा पनि यो सम्बन्धमा जानकारी गराइसकेका छौँ र चितवन जिल्लामा प्रभावकारी ट्राफिक व्यवस्थापन गर्नको लागि कम्तीमा 100 ट्राफिकको आवश्यकता छ। चोक चोकमा चाहिँ ट्राफिक जाम भइरहेको अवस्था छ, सवारीको चाप बढिरहेको अवस्था छ। अन्य चाहिँ भित्री ग्रामीण इलाकाहरूमा पनि ट्राफिक नभएको कारणले गर्दाखेरि त्यहाँ सवारी चालकहरूले चाहिँ बढी ट्राफिक नियम उल्लङ्घन गरेको, जस्तै छतमा यात्रु ढोकामा झुन्डाउने, जसको कारणबाट समय समयमा गम्भीर प्रकृतिको दुर्घटना भएको हुने अवस्था छ। यसलाई हामीले चाहिँ गम्भीर रूपमा लिएका छौँ। जनशक्तिको अभावको सम्बन्धमा हामीले लेखापढी पनि गरेका छौँ र हामीसँग भएको जति जनशक्ति छ त्यसलाई प्रभावकारी रूपमा परिचालन गर्दै हामीले चाहिँ अघिल्ला समय अघिल्ला महिनाभन्दा दुर्घटना न्यूनीकरणमा कमी र चाहिँ यो ट्राफिक चेकजाँचमा कडाई र राशमा वृद्धि र ट्राफिक नियम उल्लङ्घन गर्नेहरूको पनि एकदम कमी भएको अहिले चाहिँ हामीको रेकर्ड छ। 6 मिटरको साँगुरो बाटोमा गाडीहरू आवत जावत गरिरहेकै हुन्छन्, न यो बिचमा ट्राफिक चेकजाँच नै हुन्छ, न त्यहाँ दुर्घटना भइहाले तत्कालै ट्राफिक वा प्रहरी पुग्न सक्ने अवस्था नै हुन्छ। अन्त्यत बाटो साँगुरो भएकै कारण दुर्घटना भएका ठाउँमा मानवीय क्षति बढ्नु पनि यो अर्को प्रमुख कारण हो। विभिन्न समयमा विभिन्न कारणले सवारी दुर्घटना हुन्छ। त्यो सवारी दुर्घटना हुनु पूर्व विशेषत ट्राफिक प्रहरीले एउटा सचेतना फैल्याउने काम र सवारी दुर्घटना कम गराउनको लागि प्रयासको लागि ट्राफिक खटाइएको हुन्छ। देशको मुख्य क्षेत्र मुख्य भाग चितवन, त्यो पनि राजधानीभित्र नै प्रमुख सडक खण्ड मुगलिन नारायणगढ सडक खण्डमा यो ट्राफिकको जनशक्ति 5 मात्रै रहनु आफैमा एउटा लाजमर्दो कुरा पनि हो। जिल्लामै ट्राफिकको जनशक्ति कम छ भएको प्रहरी वा ट्राफिक जनशक्ति पनि नगर केन्द्रित छन्। नारायणगढबाट 12 किलोमिटरमा रहेको जुगेडी प्रहरी कार्यालय, त्यसपछि एकैपटक मुगलिनमा प्रहरी कार्यालय र ट्राफिक कार्यालय रहनु, त्यसमा पनि जनशक्ति कम हुनु, यो विडम्बनाले बाँध्नुसँगै प्रमुख लोकमार्गमा पनि चर्चित सडकको अनकन्टार क्षेत्रमा दुर्घटनापछि उद्धार भनेको समयमा हुन नसक्नुले अन्तत मानवीय क्षति समाचार सुन्नुपर्ने बाध्यता छ। मुलुकमा दुर्घटना बढी भए जसमा चालक नै प्रमुख दोषी छन् भनेर सरकारले नियमावली ल्याइसक्दा हाम्रो मुलुकको राजधानीभित्र नै प्रमुख सडक खण्ड एउटा बस्तीको भित्री बाटो जस्तो अर्थात् 6 मिटरको मात्र छ भनेर 36 वर्षसम्म सोच्नुपर्ने हो। सोच्यो होला तर कार्यान्वयन भने हुन सकेन। घरबाट गन्तव्यमा सुरक्षितसँग पुगिएला भनेर हाँसी खुसी निस्किएका यात्रु कति बेला कहाँ के हुने हो अन्यल छ। चाहे त्यो चालकको लापरवाहीले होस्, चाहे सडकको अवस्थाले होस्, चाहे अन्य कारणले नै किन नहोस्, पछिल्लो समय दुर्घटनाको शिकार यात्रु बनिरहेका छन्। मुगली नारायणगढ सडक खण्डका बारेमा सबै लगभग जानकार नै देखिन्छन्। मध्य क्षेत्रको साझा बाटोको रूपमा रहेको सो सडक फराकिलो बनाउनकै लागि
केही वर्ष अघि विश्व बैंकबाट 3 अर्ब सहयोग उपलब्ध भएर पनि सडक विभागले कछुवाको पारामा प्रक्रिया अघि बढाइरहेको यथार्थ छ। योजना भएर पनि कसरी भयो पहिलो प्रयास स्थगित र फराकिलोकै लागि के हुँदैछ दोस्रो प्रक्रिया जोड्ने छौं छोटो व्यावसायिक विश्रामपछि। Study in Australia. Study in Australia. Write and associate our features. Abroad study. Special career counseling by expert counselor. Easy visa processing and documentation assistance. IELTS and TOEFL by most experienced instructor. We provide student visa, student dependent visa, migration visa, and visit visa. For more details, Write and Associates, Australia Office, Liverpool Street, Sydney, Kathmandu Office, Putali Sadak Kathmandu, Chitwan Office, Sahichok, Narayangat, 2nd floor of NCC Bank Building. Tell 056-572264. Email write.chitwan@gmail.com. Write and Associates, Right Decision at Right Time. आवश्यकता विगत 2 वर्षदेखि सञ्चालित सम्पूर्णको मन जित्न सफल यस टप रेस्टुरेन्ट एन्ड बारका लागि केही लेडिज वेटरको आवश्यकता परेको हुँदा इच्छुक नागरिकले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क टप रेस्टुरेन्ट एन्ड बार, नारायणगढ कम्प्लेक्स, पुलचोक, नारायणगढ। फोन 056-571-697, मोबाइल 98-457-086-93। पुनः स्वागत छ तपाईँ खबर प्रवाह हेरिरहनु भएको छ र आज हामीले खबर प्रवाहमा त्यही सडक जुन साङ्गुरो अर्थात् 6 मिटर मात्र रहेको मुगलिन नारायणगढ सडक खण्डले निम्त्याएको बारम्बारको दुर्घटना, त्यही दुर्घटना हुने मानवीय क्षति अनि त्यो फराकिलो बनाउने सरकारी योजनाका विषयमा केन्द्रित छौँ। हो दर्शकवृन्द, बारम्बार निम्ति रहने विभिन्न दुर्घटनामा चालकको लापरवाही त एउटा कोणबाट होला, तर त्यो भन्दा पनि यस सडक खण्डको प्रमुख कारण भनेको सडक फराकिलो नहुनु नै हो। धेरै दुर्घटना भए बाटो फराकिलो आवश्यक भयो भनेर यत्रतत्र आवाज आएपछि सरकारले विश्व बैंकको 3 अर्बको सहयोगमा नेपाल सडक विभागले परियोजना मार्फत नै मुगलिन नारायणगढ सडक खण्डको विस्तारका लागि योजना अघि बढाएको थियो। 3 वर्षभित्र सक्ने गरी टेन्डर आह्वान त गरियो, तर विडम्बना, निर्माणका लागि निकालेको पहिलो टेन्डर विश्व बैंकको निर्देशिका अनुसार भएन भनेर विश्व बैंकले नै रद्द गरिदियो। पहिलो टेन्डर स्थगित भएपछि 3 वर्षमा काम सक्ने गरी बनेको परियोजना बेकामे बन्न पुग्यो। यति बेला दोस्रो टेन्डर प्रक्रियाको मुखमा सडक विभाग आइपुगेको छ। अहिले गरिएको ठेक्का प्रक्रिया सफल भएमा केही समयमा नै फराकिलो बनाउने कार्य अगाडि बढ्नेछ। यस विषयमा अर्थमन्त्री डाक्टर रामशरण महतले पनि यस सडक खण्ड चाँडै फराकिलो बनाउने बताएका छन्। किनभने आगामी 2 महिनाभित्र यो टेन्डर अवार्ड गर्ने काम सम्पन्न हुन्छ र मुगलिन नारायणगढ सडकको निर्माण पनि सुरु हुन्छ। यसै सडक खण्डलाई फराकिलो बनाउनु पर्ने आवश्यकताका कुरा आउन थालेका वर्षौं नभएको भने होइन। भौगोलिक बनावट अनि राज्यको उदासीनताले गर्दा राजधानीभित्र नै प्रमुख सडक खुलेको 36 वर्ष हुँदा पनि 36 किलोमिटर सडक खण्ड 6 मिटर भन्दा बढ्न सकेन, जसले गर्दा नै यस बीचमा हजारौं दुर्घटनाहरू निम्तिएको हो भन्दा फरक नपर्ला। बाटो फराकिलो बनाउन विश्व बैंकले गरेको सहयोग पछि खुलाइएको टेन्डर स्थगित भएपछि मुगलिन नारायणगढ सडक खण्ड वरिपरि रहेका घरहरूलाई मुआब्जा दिने काम पनि लगभग आधामा गएर रोकिएको छ। यस वरपर रहेका 46 घरहरूलाई करिब 10 करोड रकम मुआब्जा दिने रकम नेपाल सरकारले नै छुट्याएको छ। सडकको मर्मत सम्भारका लागि नेपाल सरकारको जिम्मेवार निकाय सडक डिभिजन कार्यालय भरतपुर त यो योजनासँग जोडिएको छैन।
सड़क विभाग बाट नै एउटा छुट्टै परियोजना बनाएर यस सड़क खंड को फराकिलो बनाने काम गरिने योजना छ। जुन परियोजना को कार्यालय मुंगलिन में रहकर टेन्डर को प्रक्रिया संगे समय कुरी रहेको छ। यता सड़क डिविजन कार्यालयले पहिलो ठेक्का स्थगित भएपछि परियोजनालाई सड़क हस्तान्तरण गर्न नसक्नु अनि अल्पकालीन सुधारका लागि योजना नबनाइनुले 37 किलोमिटर यस सड़क खण्ड कतिपय ठाउँमा जीर्ण समेत बन्दै गएका छन्। अहिलेको सड़क इन्टरमिडिएट लेन मापदण्डको छ, अब बन्ने सड़क भने डबल लेन मापदण्डको हुने सड़क विभागले जनाएको छ। यदि सड़क विभागले फेरि अर्को पटक खुलाएको यस टेन्डर सफल भए मात्र फराकिलोको काम अगाडि बढ्ने छ, होइन भने समस्या जिउको त्यौ रहने देखिन्छ। भौगोलिक दृष्टिले जति नै पछि परे पनि समय पछिल्लो होइन। 35 वर्ष भइसकेको छ नारायणगढ मुगलिन सडक खण्ड सञ्चालनमा आएको। राजधानी भित्र नै त्यो पनि प्रमुख सडक खण्ड हजारौं सवारी साधन ओहोर दोहोर गरिरहेकै हुन्छन्। तर यस बीचमा सडक फराकिलो बनाउनको लागि त्यस्तो कुनै ठुला योजना ल्याइएन, मात्रै टालटुले काम मात्रै भए। समय पनि थियो, सम्भावना पनि थियो, सहयोग पनि चाहिने जति थियो। त्यसरी समय, सम्भावना र सहयोग हुँदा हुँदै पनि सडक विभागले खुलाएको झिनो टेन्डरको त्रुटिले पहिलो प्रयास असफल मात्रै भएन, दोस्रो प्रक्रियाको मुखबाट नै आशंकाहरू यत्रतत्र उब्जिरहेका छन्। बारम्बार जीर्ण र साङ्गुरो सडकले हजारौं दुर्घटना निम्ति सकेको मुगलिन नारायणगढ सडक खण्डमा फराकिलो र दीर्घकालीन बनाउन नेपाल सरकारको सडक विभागले कछुवाको चाल नदेखाओस्। 6 मिटरकै सडक रहिन्जेल पनि दुर्घटना कम गराउन सम्बन्धित निकायले सकुशल संकुचित कोणबाट मात्र नहेरुन् हामी यति भन्छौँ। हवस् त, खबर प्रवाह आजको लागि यति नै। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुको साथमा उपस्थित हुने नै छौँ। सुदीप थापा बिदा चाहन्छु। हवस् त, नमस्कार।